गेम जित्छ र फ्यान्टी बले घन्टी बजाएपछि ओ झरे आउ स्टे पुन गरेर यसरी गेम जिताउँछ. अघि मैले देखाएँ हाम्रो ट्रेडिसनल योभन्दा पहिलाको रुल्स हो जुन चाहिँ हामीले अहिलेसम्म पनि फलो गरिरहेको छौँ. किन भन्दाखेरि यसमा चाहिँ कन्ट्रोभर्सी आएको थियो किन सेतो ड्रेस भनेको चाहिँ हाम्रो स्वच्छताको ड्रेस हो भनेर जुन जापान हाम्रो पोदोकानले चाहिँ निलो ड्रेसलाई पछिसम्म पनि स्वीकारेको थिएन. त्यस कारणले हामीले चाहिँ एसियामा चाहिँ रातो र सेतो बेल्ट लगाएर सेतो ड्रेस युज गर्थ्यौँ भने तर युरोपियन र अमेरिकन युनियनहरूले चाहिँ के भन्यो भन्दाखेरि होइन यो चाहिँ मिडियामा चाहिँ राम्रो देखिएन, कसले जित्छ भनेर कसले हार्यो भनेर मिडियामा नराम्रो देखिने हुनाले हामीले निलो र सेतो युज गर्नुपर्छ भनेर यसरी वर्ल्ड च्याम्पियनसिप ओलम्पिकमा चाहिँ हामीले त्यसरी निलो र सेतो ड्रेस लगाउँछौँ. रेफ्रीको दाहिनेपट्टिले निलो गी लगाउँछ भने बायाँपट्टिले सेतो गी लगाउँछ. गी भन्नाले हाम्रो ड्रेस जनाउँछ. यसमा बेल्ट बाँधिराख्नुपर्ने आवश्यक छैन, यो योग्यताको बेल्ट मात्रै हुन्छ. जस्तो ब्ल्याक बेल्ट भएकोले दुईजनाले ब्ल्याक बेल्ट बाँधेको छ भने व्हाइट बेल्ट हुनेहरूले व्हाइट बेल्ट ब्राउन बेल्ट भएर आफ्नो योग्यता के हुन्छ त्यो अनुसारको बेल्ट बाँधिन्छ. अब दुईजना यसरी रेडी भइसकेपछि रेफ्रीले फेरि हाई गरेर सुरु गर्छ. त्यो चाहिँ रोकेको भयो, एकछिन रोक्यो र जस्तो उसको अब ड्रेस बिग्रियो. अब यसलाई उसलाई ड्रेस बनाउनलाई उहीतिर फर्केर यसरी ड्रेस बनाउनलाई दिन्छ. यसमा चाहिँ दाहिने हातभित्र बायाँ हात माथि राखेर रेफ्रीले यसरी देखाउँछ. यसरी देखाइसकेपछि जस्तो उसले अब अहिले आक्रमण गरेन भनेपछि उसलाई सजाय दिनु पऱ्यो भनेपछि यो किसिमले यसरी दिइन्छ. रेफ्रीले चाहिँ उसले रेफ्रीलाई रेस्पेक्ट गरेर ले गर्छ खेलाडीले. त्यसपछि फेरि गेम सुरु हुन्छ. हजुर अब अहिले ग्राउन्ड ट्रेनिङको लागि ऊ गरिरहेको छ, उनीहरूले कोसिस गरिरहेछ. हाम्रो मैले अस्ति नै पनि टेक्निक देखाएर भनेको थिएँ हाम्रो जुडो दुई किसिमको हुन्छ. जस्तो अहिले पाउन्ड भयो किन यसमा हाम्रो सिमे भन्छ घाँटीको लकहरू मैले अस्ति नै तपाईँहरूलाई टेक्निक देखाउँदाखेरि मैले देखाएको थिएँ हाम्रो घाँटीको लक हुन्छ. यसरी हात हटाएर हात देखाउँ यसरी उसले सरेन्डर गरेपछि हामी जिताउँदछौँ. यसरी हामीले पाउन्ड स्वरमाथि गरेर यसरी जिताउँछ. स्वरमाथि भने चाहिँ गेम खतम भयो भनेको हो. हाजिमे भन्दाखेरि हामी सुरु गर्छौँ भने स्वरमाथि गरेर हामी खतम गर्दछौँ. यसरी अहिले चाहिँ उसले सिमे बाजा लगाएर जितेको हुनाले हामीले यसलाई गाची यसरी जिताउँदछौँ. त्यसरी उसले यो निलो पछिले जित्यो. अघि हामीले सिमे वाजा देखायौँ, घाँटीको लकको देखायो भने अब कसैको वाजा भनेपछि कन्ट्रोल गर्ने टेक्निक चाहिँ हामी देखाउन गइरहेको छौँ. बगडाउनले गरेर टफल सानो पोइन्ट आयो. त्यसपछि ओसै कमी भनेपछि टाइम किपरले टाइम काउन्ट गर्न सुरु गरेको हुन्छ. तलकोले भाग्न खोजिरहेको हुन्छ. यसरी यो चाहिँ 10 सेकेन्ड कन्ट्रोल गर्यो भने कोका पोइन्ट हुन्छ भने पन्ध्र सेकेन्ड गऱ्यो भने युको पोइन्ट हुन्छ र 20 सेकेन्ड गऱ्यो भने ओजारी पोइन्ट हुन्छ र 25 सेकेन्ड कन्ट्रोल गऱ्यो भने चाहिँ गेम जित्दछ. 25 सेकेन्ड कन्ट्रोल भएपछि चाहिँ टाइम किपरले घन्टी बजाउँछ. सोह्रमाथि यसरी जिताउँदछ. अब हामी कन्सिस्टेन्ट वाजा देखाउनु गइरहेको छौँ. ओसै कमी वाजा ग्राउन्ड टेक्निक अन्तर्गत ओसै कमी र हामीले सिमे वाजा देख्यौँ. अब हाम्रो ह्यान्ड लकको एउटा म देखाउनु गइरहेको छु. अब यसरी बसिएको पछि मैले कोका पोइन्ट दिएँ. यो सानो पोइन्ट हो. त्यसरी ग्राउन्ड टेक्निकमा उसले अहिले हातको टेक्निक लगाइरहेछ. उसले तलको खेलाडीले के गर्छ भने सहन सक्नेसम्म उसले सहन्छ. यसरी उसले डिफेन्स गर्न खोजिरहेछ. जब सक्दैन उसले फटाउँछ. फटाएपछि फोन सोह्र मात्रै गरेर गेम जिताइन्छ.